र यो खास गरी हामीले यो पुस्ता संवाद भनेर यो कार्यक्रमलाई नयाँ पुस्ता र पुरानो पुस्ताहरूको बिचमा, खास गरी नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा भन्दा नि हामीले पुरानो पुस्ताको चाहिँ खास गरी हाम्रो यो क्षेत्रमा विज्ञानलाई सुरुवात गर्ने पुस्ता संयोगले हामी यो सुरुवात गर्ने पुस्ता हामीसँगै छ। त्यसकारण यो पुस्ता हामीसँग छँदै केही उहाँहरूसँग अनुभवहरू सुनौँ र उहाँहरूको बेलामा पुराना अपर्च्युनिटीहरू के थिए, पुराना च्यालेन्जहरू के थिए र पुराना मोटिभेसनहरू के थिए, उहाँहरूलाई मोटिभेट केले गर्यो। जस्तो अहिले हामीले पढ्दाखेरि हामीले फिजिक्स लिएर पढ्छौँ, केमिस्ट्री लिएर पढ्छौँ अथवा साइन्सका बायोलोजी, जुलोजी, बोटनी लिएर पढ्छौँ। त्यो पढ्दाखेरि हाम्रा मोटिभेसन अलग छन्, सरहरूका मोटिभेसन सायद त्यतिखेर अलग थिए होला र सरहरूका मोटिभेसन, सरहरूको बेलाको च्यालेन्ज र सरहरूका अनुभव सुन्ने यो कार्यक्रम गरौँ भन्ने हामीले विगत 1 वर्षदेखि सोचिरहेका थियौँ र मैले पर्सनल्ली पवित्रमणि सरलाई र विष्णुगोपाल सरलाई पोहोरै होला होइन सर, मैले जिस्काएको पोहोरै हो, पोहोरबाट नै हामी त्यो गर्ने सोच्दै थियौँ। अब त्यस्तो अकेजन मिलेको थिएन, अब आज मिल्यो र त्योभन्दा पहिला यो आज चाहिँ विज्ञान दिवस मनाउन थालिएको चाहिँ 7 वर्ष भयो, 7औं विज्ञान दिवस हो आज। र अस्कल क्याम्पसको स्थापना भएको दिवसलाई नेपाल सरकारले विज्ञान दिवसको रूपमा मनाउने निर्णय गर्यो, अब आजभन्दा 7 वर्ष अगाडि गरेछ। र त्यसपछि हामीले पोखरामा विगत 3 वर्षदेखि हामी विज्ञान दिवस विभिन्न तरिकाले मनाउँदै आएका छौँ। हामी पहिलोचोटि विज्ञान दिवस मनाउँदा पनि प्रभात फेरी गरेर यहाँ आएर एउटा साइन्टिफिक सेसन गरेका थियौँ र त्योभन्दा पनि हामीलाई चाहिँ यो पुरानो पुस्ताको साथ चाहिँ के छ चाहिँ अनुभव सुन्न त्यतिखेरदेखि मन थियो, अनुकूल मिलिरहेको थिएन र यो कार्यक्रममा आउनुभएकोमा सरहरूलाई धेरै धेरै धन्यवाद। र सबभन्दा पहिला हामीले जान्न चाहेको र हाम्रो चाहिँ रवि सरले पनि भन्नुभयो, हामीले आज जान्न चाहेको सरहरूको अनुभव हो र सरहरूको अनुभवमा चाहिँ खास गरी मलाई अहिले चाहिँ सरसँग, पवित्रमणि सरसँग फर्केँ, म उहाँसँग पनि आउँछु। पवित्रमणि सरलाई चाहिँ यो तपाईँले एउटा पवित्रमणि पौड्याल 52 को छोरो हो, संस्कृत नपढेर किन फिजिक्स पढ्नु, मेरो पहिलो प्रश्न। धन्यवाद। यो पृथ्वीनारायण कलेजका संस्थापक तथा पृथ्वीनारायण क्याम्पसका प्रिन्सिपल जर्ज जोन सरलाई, सम्पूर्ण साथीहरू र सम्पूर्ण विद्यार्थीहरूलाई म पहिला हार्दिक नमन गर्दछु। र म फिजिक्स किन पढेँ भन्ने कुरा, जब हामी मल्टिपर्पज नेसनल हाई स्कुलमा पढ्दै थियौँ त्यो बेला सुवर्णमान श्रेष्ठ कहाँ थिएन, सुवर्णमान श्रेष्ठ कारण तिमी म्याथ साइन्स भएर आए काठमाडौँबाट। उनको पढाइ चाहिँ नै एक्सेलेन्ट थियो, विज्ञान र चाहिँ म्याथमेटिक्समा कि लोभ लाग्दै क्या, त्यस्तो कार्य थियो। त्यसले गर्दाखेरि हामीले चेतना, उहाँले के गर्नुभयो भनेदेखि विज्ञान पढ्नुपर्छ भन्ने भयो। अब एसएलसी त गरियो, अब विज्ञान पढ्न पोखरामा छैन, अब कहाँ जाने होला भन्ने भयो। र खाइ पारिवारिक ब्याकग्राउन्डले चाहिँ के भन्थ्यो भनेर भन्दाखेरि तपाईँले भने जस्तै यो किन पढ्ने, म यहाँ हाई स्कुलमा पढ्न सुरु 4 कक्षासम्म नदीपुरमा मलाई चाहिँ त्यहाँ भर्ना भएर पढ्ने बेला यो वीरेन्द्र कुमार बाटाजुले भर्ना गर्नुभएको मलाई त्यहाँ अध्ययन हुनुहुन्छ। घरबाट लिन आउनुभयो, यो गाईखाने विद्या पढ्नु हुँदैन, संस्कृत पढ भनेर मामाहरूले भन्नुभयो। त मेरो बाबा त पहिले सानैमा जानुभएको, आमा चाहिँ लिन आउनुभयो भने म आमा यो चाहिँ तपाईँले भने जस्तै चाहिँ त्यो खराब कुरो छैन, हुँदैन, म पढ्नु चाहिँ पढ्छु भनेर आमालाई पकाएर म पठाएको मान्छे हो। र हामीले त्यसरी पढ्दाखेरि चाहिँ के हो, विज्ञान पढ्ने एउटा लालसा हामीलाई जाग्यो, मलाई जाग्यो। त्यसपछि पोखरामा त्यो थिएन। अब विदेश हो, बनारसमा पनि साइन्स थियो, पाइन्थ्यो,
कालचित्रका विद्यार्थीहरू बनारस गएर पढेर आइएससी पढेर बिएससी पढ्नु चाहिँ काठमाडौँ आएको मैले अनुभव गरेको छु र म सोधेँ म आफ्नो देशमा काठमाडौँ किन नजाने भन्ने मलाई मुड आयो, मलाई विचार आयो। अब परिवारमा चाहिँ आमा हुनुहुन्थ्यो, दाइहरू हुनुहुन्थ्यो, मेरो चाहिँ निर्णय मेरो आफ्नो निर्णय आफ्नै हुन्थ्यो। मलाई कसैले चाहिँ गर्ने अवस्था थिएन जब मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेर त गाउँमा त ठुलो विद्वान मान्छेको गएको छ त्यहाँ त्यस्तो अवस्था थियो नि त 18-19 सालतिरको कुरा। अनि त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँ गएर त्रिचन्द्र कलेजमा भर्ना भएर के न दुःख सुख। अब यहाँबाट जाने बाटो छैन, केही छैन, प्लेनको चाहिँ त्यो फेयर गरेको कुरा भयो। फेयर त्यही पनि अहिलेको हिसाबमा सस्तो थियो। त्यति गरेर त्यहाँ पढियो दुःख सुख। कहिले अब खर्च सिद्धिन्छ, कहिले भोकै, कहिले मार्दै खाँदै गरेर पनि जिन्दगी डिटेलमा चाहिँ यो बहुत कष्ट साध्य भयो। तर चाहिँ के एउटा चाहिँ आश मनमा थियो भने यो त्यो तपस्या हो भन्ने लाग्थ्यो मलाई। यो मैले गरेको तपस्या हो, यो देखाइरहेको यो त सिद्ध नगरी छोड्दिनँ भनेर हेर्न जब बिएससी पास गरेपछि त अनि अलि हौसला भयो। अनि जागिर पनि पाइने भयो 250 को। त्रिचन्द्र कलेजमा डेमोन्स्ट्रेसन गर्न सुरु गरेँ गुरुहरूलाई भनेर। अनि त्यसपछि पढ्दै थिएँ। पछि गुरुहरूले पढ्न जा त्यहाँ यो बिएससी पढेर यहाँ डेमोन्स्ट्रेटर भएर जिन्दगीभर बस्न हुँदैन भनेर गुरुहरूले भन्नुभयो। जस्तो शङ्कर प्रसाद प्रधान म नाम लिन चाहन्छु, उहाँको स्वर्गीय, र उहाँलाई श्रद्धाञ्जली पनि म अर्पण गर्दछु। उहाँको दिन हो मलाई फिजिक्स पढाउनु। यो सेम प्रश्नको पनि सायद भनौँ न पारिवारिक त्यस्तो पृष्ठभूमि विज्ञान पढेको सायद थिएन होला, मलाई थाहा छैन। तपाईँलाई चाहिँ यो विज्ञान पढ्नको लागि केले प्रेरित गर्यो? संयोग थियो अथवा कुनै प्रेरणा? धन्यवाद तपाईँजी। भनिहाल्नुभयो तपाईँले। सर्वप्रथम भन्नुपर्दाखेरि त म नेवार परिवारबाट आएको हुन्थेँ। अब नेवारहरूको एटिच्युड त व्यापार गर्ने भयो होइन। तर मैले एसएलसी 22 सालमा पास गरेँ। त्यतिखेर कस्तो माहौल थियो भन्दाखेरि नि मेरो छिमेकका एक दुईजना व्यक्तिहरू स्कलरसिपमा डक्टर पढ्न गएका र एसएलसीमा अलिकति राम्रो स्कोर ल्याएर पढ्ने के त भन्दाखेरि जो कोहीको इच्छा के हुन्थ्यो भने त्यतिखेर साइन्स पढ्ने डक्टर इन्जिनियर नै हुने। मलाई लाग्छ त्यो गाँधी सोचाइ हो, त्यो एउटा व्यक्तिवादी सोचाइ हो हुन त। त्यो सोचाइमा अलिअलि व्यक्तिगत स्वार्थ चाहिँ गन्ध चाहिँ छ। म फ्रेङ्कली म भन्छु अहिले त्यो मलाई त्यो कुरो मलाई एहसास कुन बेला भयो भने तर त्यसको केही वर्षपछि मैले टेलिभिजन हेरेको थिएँ, विदेशी टेलिभिजन बाहिर गएर जापानिज बच्चाको इन्टरभ्यू लिइराखेको सिनहरू आइरहेको थियो। जब फकत ती विद्यार्थी केवल 8 वर्षका थिए, 8 कक्षाका थिए। त उनीहरूले सोधिएको थियो भाइ बहिनीहरू तिमीहरू भविष्यमा के बन्न चाहन्छौ भनेर प्रश्नकर्ताले सोधेका थियो उनीहरूलाई। त सब बच्चाहरूले के भन्थे भने म त ट्याक्सी ड्राइभर हुन चाहन्छु, गाइड हुन चाहन्छु। म एकछिन टोलाएर त्यो टिभी हेरिरहेँ। त्यतिखेर त्यो लेभल अफ अवेरनेस चेतनाको स्तर कति माथि रहेछ हामी भन्दा। मलाई त्यो सोचेर कहिले आफ्नो लागि पनि भेट्न आउँछ मैले साइन्स पढ्ने त्यतिखेर किन गरेको छु भनेर। त्यसको लगत्तै फेरि एसएलसीमा एकजना विद्यार्थी साहब बहिनीले टप ल्याएर हाइएस्ट स्कोर ल्याएर समथिङ राणा नाउँ मैले सम्झिनँ। त्यो बहिनीसँग पनि यस्तै प्रश्न गरिएको थियो, तपाईँ भविष्यमा गएर के बन्न चाहनुहुन्छ? त उहाँले प्राउडली भन्नुभएको थियो नानीले मैले चाहिँ एउटा लयर भन्न चाहन्छु। हेर्नुहोस् त अधिकांश व्यक्तिको सोचाइ के हुन्थ्यो? डक्टर इन्जिनियर हुने। परिवारको सोचाइ पनि के हुने? अझ सम्पन्न परिवारको सोचाइ छोराछोरीको इन्ट्रेस्ट कतातिर छ त्योसँग मतलब छैन। अब जहाँसम्म मेरो परिवारको कुरो तपाईँ गर्नुहुन्छ भने फ्रेङ्कली म भन्छु उहाँहरू त्यति शिक्षित हुनुहुन्थेन। यो मैले बाथरुमबाट ग्यारेज गरेको गेन हो। त्यो वरिपरि कारणले चाहिँ डक्टर इन्जिनियर भन्दाखेरि त्यति फेम पाउने जस्तो नेम फेम जम्मै पाउने भएपछि म पनि त्यति चाहिँ किन लाग्ने भनेर सोच। अब त्यो बहिनीको इन्टरभ्यूमा म लयर हुन चाहन्छु भन्दाखेरि नेपालमा पनि लेभल अफ अवेरनेस एकदम बढिसकेको रहेछ नि त।
अनि किन तपाईँ ल पढ्न चाहनुहुन्छ भन्ने प्रश्न पनि उठेको थियो। बहिनीले भन्दै थिए हेर्नुहोस्, समाजमा विभिन्न क्षेत्रमा अब यसरी काम गर्नुपर्ने हुन्छ। समाजलाई समृद्धितिर हामीले ढकेल्ने हो भने हामीले विभिन्न क्षेत्रमा दक्ष जनशक्ति हामीलाई आवश्यक पर्छ। अब नेपालकै क्षेत्रमा कहिलेकाहीँ त अब युएनको मेम्बर भइसकेपछि अब कहिलेकाहीँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कानुनी स्तरमा पनि केही कुराहरू ल्याइहाल्नु पर्ने रहेछ। हाम्रो केही व्यक्तिहरू युएनमा गएर चाहिँ मुद्दा पनि हाल्नुपर्ने धेरै प्रश्नहरू आउँछन्। अब त्यहाँ गएर चाहिँ वकालत गर्ने को त भन्दाखेरि ती विदेशीहरूलाई हामीले हायर गरेर गर्नुपर्ने। यस्ता वातावरणको चाहिँ अन्त होस् भन्ने चाहनाले मैले ल पढ्न लाग्यो भनेर उहाँले भन्नुहुन्थ्यो। अब त्यसो म त भएँ नि, अब त्यही इच्छाले गइहालेँ पढ्नु भनेर। पढ्नु जाने त्यतिखेर कहाँ जाने भन्दाखेरि फुलमाला लिएर बिदा दिन्थेँ। अब कहाँ जाने भन्दाखेरि भन्नु पर्थ्यो मैले नेपाल जाँदैछु, म काठमाडौँ होइन नेपाल जाँदैछु। कस्तो माहौल थियो हेर्नुहोस् त। नेपाल त हाम्रो यो पोखरा पनि थियो नि त। त्यस्तो सिचुएसनमा गइयो, साइन्स पढियो, चाहेको अङ्क नम्बर ल्याउन सकेनौँ मैले होइन, नसके पनि आइएससीमा स्कलरसिपमा बाहिर पढ्न नसक्यो भने आफ्नै पैसाले पनि बाहिर पढ्न सकिन्थ्यो, त्यो वातावरण थियो। तर अब मैले भनिहालेँ, अघि भनिहालेँ, अब यसको लागि त परिवारका सदस्यहरू पनि अलिक चेतनशील शिक्षित नै हुनुपर्दो रहेछ। त्यो नहुनाको कारणले गर्दाखेरि साइन्स पढ्ने अब के गर्ने, अब अरू त्यो जाने कुरो भएन। बिएससी पढ्नु पऱ्यो, त्यसपछि स्कलरसिप पाएन, एमएससी पढ्नु पऱ्यो, अनि त्यसपछि अनि के गर्ने, शिक्षक बन्नेतिर लागु। त्यसपछि म धन्यवाद सर। र म यही सन्दर्भमा प्रवीण सरलाई हाम्रो जस्तो तपाईँहरू भनेको यो क्षेत्रमा साइन्सको बिउ रोप्ने र त्यो म भन्छु जसको काँधमा चढेर हामीले संसार देख्यौँ, त्यसमा तपाईँकै काँधमा चढेर हामीले देखेको होइन। त्यसकारण त्यो सोल्जर अफ जाइन्ट भन्छ होइन, मेन यो चाहिँ हामीले देख्ने, हामीले एकदम टाढा, तपाईँहरूले भन्दा हामीले अलिक टाढा देखाएका छौँ। कारण के हो भन्दा तपाईँको काँधमा हामी छौँ, त्यसकारण हामीले अलिक टाढा देखेको हो। तपाईँहरू अलिक नजिक देख्नुभयो, हामीले टाढा देख्नुको कारण हो तपाईँहरूको काँधमा चढ्न पाएन हुन्छ। त्यसकारण यो काँधमा हामीलाई चढाउने बेलाका च्यालेन्जेसहरू, सुरुवाती दिनका च्यालेन्जेसहरूको केही अनुभव सुन्न मन लाग्यो। केही त्यो हुन धेरै होला नि। अब विज्ञानको सुरुवातको इतिहास त जोन सरले अघि बताइसक्नुभयो यहाँ। र वास्तवमा म काठमाडौँमै कार्यरत जस्तै किसिमको थिएँ। यहाँबाट टिचरको खाँचो भएको गणेश शेरचन्द लगायतका चाहिने नेताहरू, त्यो त्रैलोक्यनाथ श्रेष्ठ, यिनीहरू नै काठमाडौँ गएर मलाई पोखरा जानुपर्छ भनेर समातेर पोखरा ल्याउनेमा उहाँहरू हो। र यहाँ अब जोन सरले सुरु गरिसक्नु भएका कक्षाहरूमा म फिजिक्स डिपार्टमेन्टमा 2027 साल श्रावण 1 गतेबाट कार्यरत रहेँ म। अब त्यो कार्यकालमा मैले जानेर नजानेर, तैपनि जाने पनि नजाने पनि म आफू दत्तचित्त रहे काम गर्नलाई। कति गल्ती भयो, मानवीय त्रुटिहरू भएर कति के भयो। अब त्यो त जोन सरलाई पनि प्रत्यक्ष हेरिरहनु भएको छ उहाँले हामीलाई। कहिले कहिले उहाँसँग टसल पनि हुन्थ्यो है। तर टसल यो मानेमा कि व्यक्तिगत स्वार्थको निमित्त होइन कि संस्थाको स्वार्थको निमित्त झगडा गरिन्छ। यो कुरो जोन सर हुनुहुन्छ। ल यहाँ यो भएन, यहाँ यो भएन, यहाँ त्यो भएन भनेर चाहिँ ल हामीलाई ल्याब भिन्दै चाहियो भनेर झगडा गर्दाखेरि यो 3 लाख रुपियाँ उहाँले चाहिँ सरले बनाउनु भएको ल्याब। अहिले त्यहाँबाट कहिले कुन कता सार्दिने, कहिले कुन कता सार्दिने, मलाई यो मन परेन भनेर झगडा गर्ने मै हो। यो संस्थाको निमित्त जब आफू जहाँ बसिन्छ त्यहाँ शिक्षाको दियो बालन भन्ने जुन चाहिँ उद्देश्यले आफ्नो जीवन समर्पण गरियो। अब तिता मिठा त के भनेर भन्दाखेरि यो एकातिर यो शैक्षिक प्रोग्रामहरू अगाडि बढ्ने चाहिने अवस्था थियो। अब अर्कोतिर चाहिँ एउटा सोसियल भनौँ कि पोलिटिकल ब्याकग्राउन्ड चाहिने अलि त्यति
शुद्ध थिएन है, शुद्ध थिएन भन्ने कि अथवा के थियो हामीलाई चाहिँ के हो थिएन। अब यो म यहाँ व्यक्त गरौँ कि नगरौँ, एक दुईवटा राम्रा घटनाहरू त बिर्सिनु रहेछ, नराम्रा घटनाहरू एक दुईवटा मेरो मनमा अहिले याद आइरहेको छ। जोन सरेन हुनुहुन्छ, 36 सालको कुरा हो जस्तो लाग्छ। त्यहाँ चाहिँ नि बोइज होस्टलमा यहाँ हामी बस्थ्यौँ के अरे, राति चाहिँ नि गुन्डाहरू आछन् र बाहिरबाट यहाँ विद्यार्थीहरूलाई दिन भक्क मार चुट्न थालेछन्। गुहार भन्ने चाहिँ त्यहाँ क्वार्टरमा म सुन्छु, कोही पनि निक्लिँदैन, बाहिर निक्लेर हेर्छु, भएन जानुपर्छ भनेर आएँ। वीरेन्द्र सिंह गुरुङलाई बोलाएँ, सरलाई बोलाएँ, अनि हामी एकजना भएर म अघि उहाँहरू पछि हामी जाने बोइज होस्टलमा बस्ने, म पछि हाल्ने, उहाँहरू कता लाग्नुभयो थाहा छैन। उहाँहरू नबस्नुभयो, अति राम्रो गर्नुभएछ। भित्र चाहिने त अवस्था यस्तो किसिमको थियो कि सारा विद्यार्थीहरू त्यो बेला चाहिँ भाग पक्राउने कि चिरेका दाउराहरू लाखाहरू सबै घरमै घेरेर यो दिउँसो चाहिने यसले त्यो उसलाई जोगाएर राख्ने। साई के साई थियो, नरसिंह साईको छोरा त्यो त्यसलाई जोगाएर राख्ने, यही हो भुल। मार यसलाई भनेर चाहिँ मार हात उठाए क्या, पक्क भने मैले तिमीहरू 1-1.5 घन्टादेखि गुहार भनेर कराइरहेको अवस्थामा यो तिमीहरूको सहयोगको निमित्त को आयो भने, आज तिमीहरूको सहयोगको निमित्त म अगाडि आउँदाखेरि तिमीहरूले चाहिँ लाटा उठाउँछ भने ल त्यति हिम्मत भन्दा आएछ क्या। अनि ल भनेर चाहिँ उनीहरूलाई डाउन गरे। 2 जना केटालाई त मरणासन्न पारेका रहेछन् त्यहाँ। अनि पछि मलाई के भने उनीहरूले भने यहाँ यस्तो किसिमको मरणासन्न अवस्थामा पनि यी केटाहरू यिनलाई त्यहाँ फाल्ने मरे नदीमा, यो ढुन्डुरबाट उता फाल्दिउँ भनेको। मैले गरेको छु के अरे विवश कुकुरले छ्याक पारेर बिचरा चाहिँ यस्तो किसिमको अवस्थामा त्यो चाहिँ त्यो बाँच्यो कसरी भन्ने कुरा चाहिँ पछि नेगी सरले अलिकति एनालाइज गर्नुभएको थियो। त्यसले पानी भनेछ क्या अरे, मैले त्यो लखा पानी भनेर सबै केटाले पिसाइसकेको त्यो एन्टिबायोटिक हुँदो रहेछ होइन। अनि एउटा अर्को केटो त्यस्तै 2 जना अनि फाल्दिउँ भनेर नफाल, पुलिसले हामीलाई त्यो गर्छ कि म छु तिमीहरू भने। पछि पुलिस आइपुग्यो, सर अगाडि पछि पुलिस लिएर आउनुभयो सरले। अनि त्यहाँबाट ल त्यहाँ 2 जना केटा पनि यस्तो छन् भनेर त्यो पठाएको एउटा त्यो घटना। अर्को हाम्रै दुःखदायी घटना त्यही सन्दर्भमा भयो। कहिले हो यो बुढोले चाहिँ कहिले पुलिसलाई पस्न दिएन, जोन सरको बुढी खाइ पस्न दिएन। यहाँ यसले चाहिँ यहाँ चाहिँ यो अखिलेश यो चाहिँ नैसक्नेहरूले चाहिँ यो चाहिँ काङ्ग्रेस कम्युनिस्ट बालेर राख्नु छ भनेर बुढालाई तारा गरिराखेका रहेछन्। एउटा त्यस्तै के किसिमको हडताल गोलमाल के भइरहेको थियो। हामी दिनभरि हडताल भएर बिहानदेखि बसिरहेको वाक्क मलाई एकछिन कता चिया खान जान मन लागेको थियो। म यसो बाहिर गएँ, त्यही मौकामा चाहिँ बुढालाई सरलाई त्यसरी टर्चर गरेछन्। उता फर्केर हाम्रा यही साइन्स प्राङ्गणमा हामी दुवै बसेर रोयौँ। नेगी सर पनि थियो त्यहाँ, हामी 2-3 जना टिचर बसेर हामी रोयौँ। त्यो घटना सायद अहिले पनि मेरो मनमा ताजा आउँछ क्या। एउटा शैक्षिक संस्थानमा त्यो किसिमको एउटा कहाँ आएर शिक्षाको ज्योति बाल्ने एउटा महापुरुषलाई त्यो किसिमको चाहिँ एउटा व्यवस्था हुँदाखेरि हाम्रो थाल्नेको है। यो अर्को चाहिँ दुःखदायी घटना। यी 2टा घटनाहरू मलाई चाहिँ सधैँ झसा पारिरहन्छ मलाई। कति सालको कुरो यो? कति सालको कुरो? म विज्ञान भवनमै थिएँ त्यतिखेर। साल त म सरलाई सोध्छु, मलाई थाहा भएन। त्यतिखेर विज्ञान भवन म पनि थिएँ, बसिरहेको थिएँ। अलग्गै सधैँ नै भयो त्यो कुरा। अनि सरको अनुभवमा म आउँछु र अर्को एउटा चाहिँ मैले आज छुटाउन नहुने प्रश्न मलाई लागेको, जस्तो तपाईँहरूले साइन्सलाई एज अ डिसिप्लिन रोज्नुभयो, त्यसले गर्दा तपाईँहरूमा आफ्नो व्यक्तिगत जीवनमा आएका केही परिवर्तनहरू छन् कि छैन विज्ञानको कारण? खास छोटकरीमा भनौँ भने विज्ञानको विद्यार्थी भएको नाताले जहिले पनि मेरो नेचर चाहिँ इन्क्विसिटिभ के किन कसो भयो भन्ने कुरोमा बढी जिज्ञासा राख्ने पाइयो। यो उपलब्धि एउटा त्यही हो। अरू
भन्ने हो भने व्यक्तिगत उपलब्धि यताउता अब चाहिँ म देख्दिनँ केही पनि होइन। अब पढिसकेपछि त्यो क्षेत्रमा अब तल्लीन भएर लागियो र त्यसको एउटा फाइदा भन्ने कुरो हरेक क्षेत्रमा केही प्रश्न केही भइहाल्यो भने किन र कस्तो भन्ने प्रश्नले त्यो मानस वर्तमानमा खेलिरहन्थ्यो त्यो प्रश्न हो कि किन र कसो भन्ने कुराहरूले जिज्ञासा चाहिँ किन होला भन्ने कुरोलाई एन्सर खोज्दैतिर चाहिँ प्रवृत्तिहरू चाहिँ भयो। यो चाहिँ मैले प्रश्न यो किन गरेको भने सरसँग जब यो कार्यक्रमको बारेमा कुरा गर्न गइयो हामी जाँदाखेरि उहाँसँग कुरा हुँदाखेरि उहाँले हामीलाई भन्नुभयो यो हामी अहिलेसम्म चाहिँ म चाहिँ पढाउनेतिर लागेँ, एकदम राम्रो कसरी पढाउने, कसरी स्टुडेन्टलाई बुझाउने र जीवन बुझ्नतिर चाहिँ अब बिस्तारै लाग्दैछु भनेर चाहिँ एउटा सानो प्रसङ्ग सुनाउनु भएको थियो। के रहेछ सर जीवन कि बुझ्दै हुनुहुन्छ? जीवन त अब एकदम रहस्य, जीवन र मृत्यु भन्ने कुरो एकदम रहस्य कुरो छ। त्यसको भेद त छ होला म भन्छु। चाडबागले पनि भनेको छ, ऊ पनि महाभारत कालको एउटा ठुलो वैज्ञानिक थियो, आचार्य पनि हो। जीवन र मृत्युको रहस्य छ, त्यसको भेद पनि छ। अब त्यसको भेद ममा त्यो छैन, भेद भन्ने कुरो खुबी छैन। तर यतिसम्म म भन्न सक्छु कि जीवन भनेको चाहिँ एउटा रहस्यमय हुने हो होइन, एउटा चाहिँ एउटा वे अफ लाइफ पनि हो जीवन भनेको, बुझ्दैन? जीवनप्रति सबैको आफ्नो आफ्नो हुन्छ, जीवनलाई बुझ्ने तौर तरिका आफ्नो हुन्छ। एउटा सङ्घर्षमय कुरो हो जीवन होइन, रहस्यमय छ। यसलाई आत्मज्ञानले मात्रै बुझ्छन् भन्छु म। त्यसमा म आत्मज्ञानी त म होइन, जीवन बुझ्ने चाहिँ त्यो खुबी भएको मान्छे। अथवा हामी सबैसँगै सिक्दैछौँ। अब मलाई लाग्छ त्यही त आत्मज्ञानी जो छन् उसले जीवन बुझ्छ, आफूलाई मात्र होइन अरूको जीवन पनि उसले बुझ्छ भनिन्छ। अब त्यो तहमा चाहिँ पुग्न सक्नु पऱ्यो। यो सेम प्रश्न पवित्रमणि सरलाई, यो सरको बारेमा कुरा हुँदा प्राय फिजिक्स नपढेका पनि सरलाई चिन्नेले सरलाई एकदम झोडी व्यक्तिको रूपमा चिन्छन्। यो सरको यो स्ट्रेट फरवर्डनेस यो साइन्सले ल्याएको हो कि तपाईँ चाहिँ साइन्स नपढ्दा पनि त्यस्तै हो? होइन, यो चाहिँ आफ्नो पैतृक ब्लडबाट आएको। म केही चाहिँ पैतृक ब्लडबाट आएको, अर्को चाहिने मैले कस्ता चाहिने मैले प्रोफेसरहरू देखेँ, कस्ता मसँग सङ्गत के अरे उहाँहरूसँग नपढे पनि मैले कस्ता प्रोफेसर हेरेँ भन्दाखेरि त्रिजुली कलेजमा पढ्दाखेरि जगतबहादुर उडा थियो। म नामसँग जोग्राफीको टिचर हुनु जस्तो लाग्छ मलाई। तिनी अहिले चाहिँ यो के अरे उसको जङ्गलको सिनेमाहरू बनाएको छ नि, त्यहाँनिर चाहिँ क्वार्टर थियो, त्यसको पछाडि अगाडि कथा हो। हामी जब त्यो 34 सालमा कति सालमा हो त्यो चाहिँ इन्डियाले साइन्स बिल्डिङ बनाइदियो त्यो जङ्गल कलेजको रानी पोखरीको उत्तर कुनामा, त्यहाँ बिएससी पढ्दै थियौँ। आइएससी होइन, हामी त्यहाँ बिएससी पढ्दै थियौँ। बाबु त अलि पछि हो, धेरै पछि हो होइन। पढ्दै थियौँ, क्लास भएन त्यो बेला। त्यहाँ रञ्जनामा थिएन, राजकुमार सिनेमा लगाएको त्यो बेला चाहिँ यो रातो सुरुवाल लाउने अनि टाइट लाउने त्यो केटीहरूको फेसन त्यो छैन, सिनेमामा थियो के अरे केटाहरूले त्यति बेला रहेछ, मलाई त्यति थाहा थिएन। त्यो अगाडि बगैँचामा चाहिँ के गर्यो भने क्लासमा भएको बेला बिएससी पढ्दाखेरि बनायो। एकजना नाच्न थाल्यो, 10-8जना चाहिँ घेरो लाएर मैला भने यस्तो गरेँ गरेँ अत्याएको छैन, रमी थिएँ म पनि थिएँ क्या। कताबाट बुढा थियो कि चाहिँ त्यहाँबाट त्यहीबाट छिरेर उता पुरानो बिल्डिङमा थियो एउटा त्यो बाटो जान निस्केर आएको उसलाई त्यो सरासर गरेर त्यो नाचलाई जिल्लाको छोडी मैदान खडी ल भन्ने 2 झापड दिनुभयो उहाँले। हामी त त्यो त्यो निल काटेको बार थियो हेरेर फर्केर छैन हामी भाग्यौँ। अब यस्ता किसिमका चाहिने गुरुहरूको चाहिने त्यो ऊ हेर्दाखेरि र अर्को चाहिने मिडर भन्ने कुरा चाहिँ यो अहिले उत्तम राई भन्ने त्यो चाहिँ टिचर चाहिँ स्कुल टिचर गर्दै होला, त्यो गुन्डा बिएस जाँदिँदाखेरि चाहिँ त्यसको बाबु मानबहादुर राई के भन्ने चाहिँ डिआइजी पिस्तोल चाहिँ टेबलमा राखेर जाँच
रजिस्ट्रार भएको बेला यिनी बुढाथोकी राउन्डमा चाहिँ थोत्रो त्यो 1942 को लडाइँमा युज गरेको पुलिस जिप त्यो चढेर हेर्दै जाँदाखेरि कुनै गार्ड पनि अगाडि जान सक्दैन क्या त्यो दरबार हाई स्कुलको क्षेत्रमा भित्र बसेर गएर यसरी कानमा चाहिँ यसरी समातेर भनेर चाहिँ उठाएर बाहिर पुलिससँग लिएर गएर गेटमा लिएर गएर लाले जातेर मलाई भनेर चाहिँ यसरी लात्ता लिएर हानेर चाहिँ पुलिसको अब भाउ डिआइजी छ लगाएर चाहिँ 1 महिना पनि यस्ता किसिमका चाहिँ पछि उनले आफू सुसाइड गर्ने प्रयास हो। दरबारमा उनीहरूलाई रोकटोक थिएन राजाको पालामा र यी यस्ता किसिमका चाहिँ महान व्यक्तिहरू थिए जो आफ्नो स्वार्थको निमित्त कहिले उनीहरूले कुरा गरेन। त्यसैले के छ भने बोल्ड हुनुपर्छ, आफूलाई चाहिँ निश्चित हुनुपर्छ, जुन कुरो बोलिन्छ नि त्यो आफूलाई कन्फिडेन्स भएपछि अनि त्यहाँबाट अरूलाई गर्न सकिन्छ। यो कुरो राइट हो भन्ने भएपछि अनि गर। यो स्वभाव तपाईँलाई विज्ञानले दियो कि तपाईँ स्वभावले दियो? अब एक त मैले भने ब्लडले दियो। अर्को चाहिने कुरो के भनेर भन्दाखेरि त्यो यो फिजिक्स भन्ने सब्जेक्ट नै यो यस्तो किसिमको हो जो चाहिँ स्ट्रङ हो। त्यसले मलाई झन् डर बनाएको मलाई त्यस्तो लाग्छ। त्यसैले म जब फिजिक्स पढेर आएँ अनि त्यहाँबाट चाहिँ मेरो फिजिक्सका गुरुहरूलाई हेर्छु सबै त्यस्तै थिए पहिलाका बुढा। सबै मेरा टिचरहरू जम्मै त्यो डिसिप्लिन इन्डिसिप्लिन भनेपछि ठ्याक्कै देख्न नजाने, इन्डिसिप्लिन भनेपछि ठ्याक्कै देख्न नजाने। अब जगदीश मान प्रधान भन्ने थियो क्लासमै उकाल्ने नि बिएससी केटाहरू के छ गऱ्यो भने क्लासमै बिएससीका केटाहरूलाई चाहिँ नै दर्काइदिने हो नि त्यस्ता किसिमका टिचरहरू थिए। थ्याङ्क यू सर। म विष्णुगोपाल सरसँग आएँ। अब अलिकति पेडागोजीको बारेमा कुरा गरौँ। जस्तो सरहरूले पढाउँदा लामो समय पढाउनु भयो, सरहरूले पढाउँदा अहिले फर्केर हेर्दा के चिज चाहिँ मैले गरे भए हुन्थ्यो जस्तो लाग्छ सर? पढाउँदा के चिज यो चिज गर्न पाए भए हुन्थ्यो गरिएन भने त्यस्तो केही चिज छ सर? करिब मैले 38 वर्ष पढाएको रहेछ र 38 वर्ष पढाउँदाखेरि मलाई लाग्छ मैले चित्त बुझ्ने किसिमले सायद मैले केही दिन मात्रै पढाएँ होला। किनभने म के चाहन्थेँ भने पढाउनु भनेको शिक्षा दिनु भनेको जतिसुकै कठिन विषय किन नहोस् होइन, हाम्रो इन्टेन्सन भनेको त्यसलाई रोचक पाराले र त्यसलाई सरलीकृत रूपमा व्याख्या गरेर पाए हुन्थ्यो कि भन्ने हाम्रो त्यो चाहना हुन्थ्यो। तर त्यसको पछाडि त्यो बाध्यता के थियो भन्दाखेरि सर्टेन कोर्सहरू लिमिटेड टाइममा सिद्ध्याउनु पर्ने, 45 मिनटको समय हुन्छ, हाजिरी लियो 5-7 मिनट जान्छ, यताउता गर्दाखेरि अरू 5-7 मिनट जान्छ। अनि विद्यार्थीलाई वास्तविक रूपमै के हो त इनोभेटिभ वेले नै पढाउने भन्ने चाहिँ सधैँभरि लागिरहन्थ्यो। अब त्यो चाहना चाहिँ परिपूर्ति नहुँदो रहेछ कि कोर्स हेर्नुपर्ने, सीमित समयमा कोर्स सिद्ध्याउनु पर्ने। त्यस कारण चाहिँ मलाई एउटा मनमा त्यो ग्रज भइरहन्थ्यो। वास्तविक शिक्षक भएर नि मैले 1 घन्टै पढाउन पाएको कति हुन्थ्यो होला भन्ने कुरो त्यो रहिरहन्थ्यो। अब त्यो मैले कहिले गर्न पाएन भनेको समयको कारणले गर्दाखेरि टिचिङ कस्तो हुनुपर्छ आफूलाई चाहेको किसिमले त्यो डेलिभर गर्न सके। त्यसलाई म भन्छु आफूलाई एउटा वर्गेल्ती शिक्षक के वर्गेल्ती शिक्षक म थिएँ। सायद शिक्षक हो पढाएको छु तर चित्त बुझेको छैन, आफ्नो भनाइअनुसार आफूले चाहनुसार पढाउन पाएको छैन। शिक्षक भएन भनौँ भने पठन पाठनमा लागेको छ। एउटा वर्गेल्टी टिचर कि बुझ्नु होइन, सोकल टिचर जस्तो कि यो फ्रेङ्कली मैले भनेको साथीमा हात लागेर भन्छु म चाहना आफूले चाहिँ कहिले पनि पढाउनु पाइनँ। 2-3 दिन मैले पढाएँ होला। म इनोभेटिभ टाइपले नि विद्यार्थीले पढेर समथिङ उनीहरूले चाहिँ आफू पनि इनोभेटिभ बनोस् होइन, त्यो चाहना हो मेरो। अब खालि पढायो जाँचमा चाहिँ के कति क्वेसन्सहरू आउँछन्, सम्भावित क्वेसन्सहरू के छन्, कतिसम्म एन्सर दिन सक्यो भने पास हुन्छ भन्ने कुरोमा हाम्रो फोकस त्यतातिर हो क्या, कन्सन्ट्रेसन। त्यसैले असल विद्यार्थी चाहिँ प्रोफेसन सुरु गर्ने हाम्रो चाहना हो। अब त्यो
त्यो चाहना चाहिँ खुसारो पार भएकै देखेँ मैले। यसमा सरले मेथोडोलोजीलाई बढी दोषी देख्नुभयो कि मेथोडोलोजी पनि होइन। अब हाम्रो एजुकेसन सिस्टमै भनौँ न, अब 45 मिनटको टाइम हाजिर लिनु पर्ने, हाजिर पुग्नु पर्ने हरेक कुराहरू यावत कुराहरू छन् जसले हामीलाई त्यो हाम्रो चाहना परिपूर्ति हुने दिँदैन। एउटा सिस्टमकै कुरो हो होइन, अनि समयको कुरो भयो। सरले अब भनौँ न, अब कहिले बढी स्ट्राइक हुने, क्लास नहुने, क्लास लिन गयो चक्कर सर आज नपढ्ने भनिदियो। अब कहिले स्ट्राइक हुन्छ, कहिले के हुन्छ। अब 50 दिनको चाहिँ हाम्रो टाइम छ भने अब 40 दिनमा त्यो सिद्ध्याउनु पर्ने त्यही टाइममा। अब द्याट वाज ए डिफिकल्ट जब के त्यो त्यही कारणले म भन्छु अब यो सिस्टमको कुरो पनि भयो, अब हाम्रो इन्भाइरोमेन्टको कुरो पनि भयो होइन। सरले जति जे भने पनि सरले पढाएका स्टुडेन्टहरू यहाँ हुनुहुन्छ। मैले पनि केही क्लास सरको लिने मौका पाएको थिएँ। त्यो 1-2 दिन मात्रै होइन, धेरै नै दिन लिने पाएको थिएँ। र सरको यो हम्बलनेस हो, मैले चाहे जस्तो पढाउनु पाइनँ भन्ने। तर हि वाज वान अफ द बेस्ट केमिस्ट्री टिचर आई हेभ एभर इन्काउन्टर्ड। त्यस कारण यसमा त म टेस्टिमोनियल दिन सक्छु सर। र सरको चाहिँ यो हम्बलनेस हो, यो चाहिँ नयाँ जेनेरेसनलाई भनिराखौँ। किनभने म केही क्लासहरू मैले उहाँको लिने मौका पाएको थिएँ। र त्यही प्रश्न मैले पवित्रमणि सरलाई गरेँ, तपाईँहरूले लामो समय पढाउँदा तपाईँले पढाउने क्रममा भोगेका अन्य कठिनाइ त छँदैछन्। यस्तो तरिकाले पढाउन पाएको भए हुन्थ्यो, यस्तो चाहिँ मैले गरिनँ, मैले सकेर पनि गरिनँ अथवा सकिनँ, त्यस्तो केही छ सर? त्यस्तो त केही छैन। तर चाहिँ म के चाहन्थेँ भने स्टुडेन्ट कस्ता किसिमका हुन् भन्ने चाहन्थेँ भनेर भन्दाखेरि जुन चाहिँ पर्फेक्टली यो साइन्स पढेर अथवा चाहिँ डिग्री हासिल गरेर यताउता गरेर पैसा कमाउने उद्देश्यले जुन बाबुआमाले चाहिँ उनीहरूलाई त ज्ञान छैन नि पठाइराखेका हुन्थे, ती विद्यार्थीलाई एजुकेसन शिक्षा लिनु भनेको धन कमाउनु मात्रै हो, ज्ञान हासिल गर्नु, चरित्र हासिल गर्नु सबैभन्दा ठुलो कुरा हो भन्ने चाहिँ म पहिलो लेक्चरमा विद्यार्थीलाई दिन्छु। र पढाउने पद्धति त कस्तो गरियो जसरी हामीलाई गुरुहरूले पढायो त्यस्तै गरेर मैले चाहिँ जिन्दगी बिताएँ भने पनि हो। तर चाहिँ त्यो जुन टपिक पढाउनु छ त्यसलाई कसरी चाहिँ बस सरल तरिकाले बुझ्न सकियोस् भन्ने चाहिने भए म तपाईँलाई एउटा अर्को कुरा याद आयो। जुन हेर्नुहुन्छ म अङ्ग्रेजीमा पढाउनु, मैले भोलि अङ्ग्रेजी शुद्ध हुँदो रहेछ सरले सुन्ने अनि यसो टिचरहरूको मिटिङ भएको बेला सरले के भन्ने भनेर भन्दाखेरि कोही कोही टिचर चाहिँ इङ्ग्लिसमा पढाउँछु नि इङ्ग्लिसै शुद्ध छ भन्दाखेरि मलाई भनेको भने मलाई म बुझ्दैन। अनि मैले चाहिँ मनमा के भन्थेँ भनेर भन्दाखेरि लिटरेचर होइन नि फिजिक्स भनेको फिजिक्स हो, जसरी बुझ्छ फिजिक्सको आइडिया विद्यार्थीले पायो भने लिटरेचर शुद्ध र अशुद्ध किन चाहिएको मेरो चाहिँ सोचाइ त्यही यो थियो। र म चाहिँ के हुन्थ्यो भने जसरी हुन्छ त्यो जुन शीर्षकमा म लेखेर पढाउन थालेको छु त्यो विद्यार्थीलाई क्लियर आफ्नो तरिकाले म के सक्छु म त्यो गर्ने प्रयास गर्ने नगरेको होइन। यो त्यो किसिमले पढाउने जाँदाखेरि मलाई त्यसरी यसरी पढाउनु पाएको भए हुन्थ्यो, यो मैले पाइनँ भन्ने कुरो चाहिँ मलाई त्यस्तो लागेन। तर के भनेर भन्दाखेरि विद्यार्थीको क्वालिटी हेर्न, विद्यार्थी निकै लगनशीलता भयो भने टिचर पजाउने विद्यार्थीले, विद्यार्थी निकै राम्रोसँग टिप भएर चाहिँ पढ्न थाल्यो भने टिचरले मेहनत गरेर आएर उनलाई कसरी नयाँ राम्रो ज्ञान दिन सकिन्छ भन्ने कुरा टिचरले जहिलेसम्म प्रयास गर्छ त्यो मैले मेरो लाइफमा। अनि सरको त्यही प्रसङ्गमा सरले एउटा प्रारम्भिक भौतिक शास्त्र भाग 1 भन्ने निकाल्नुभयो, कति सालमा अलि अगाडि नै हो, जुन चाहिँ नेपालीमा आइएससी फर्स्ट इयरको बुक उहाँले लेख्नुभएको थियो। तयारी त सेकेन्ड इयरको थियो, मैले छाप्न गएँ। किन छाप्नु भन सर? अब यो म बताउँछु। अब के भयो भनेदेखि 28 सालमा शिक्षा मैले लागू गरेँ। अथवा यसो गरौँ, यो त्यो नेपालीमा तपाईँले फिजिक्स किन लेख्नुभयो? त्यो बताउँ शिक्षा मैले लागू गरेँ होइन, यो हाम्रो सम्पूर्ण चाहिँ यो शिक्षा चाहिँ मातृभाषामा गर्नुपर्छ भन्ने चाहिँ कता कता आवाज आयो। मैले लेखिदिएँ नि के नम्बर 1
नम्बर 2 मलाई चाहिँ नि इन्जिनियर क्याम्पसमा पनि फिजिक्स पढाउने टिचरको कमी थियो। त्यहाँ मलाई चाहिँ नि बोलाए हैन। त्यहाँ गएर एउटा पिरियड लिँदाखेरि म अङ्ग्रेजीमा गुरुले भने जस्तै चाहिँ पढाउँदै गएको जानी नजानी टुटेफुटेको अङ्ग्रेजी। त्यहाँको विद्यार्थीहरूले विद्रोह गरे, हामी अङ्ग्रेजीमा बुझ्दैन नेपाली मन। अब फिजिक्सका टर्म नेपालीमा कसरी भन्नु मलाई जान त्यति अभ्यास थिएन। आलापा एकातिरबाट त्यो मलाई चिज हो। अर्को चाहिँ नि यहाँ नर्सिङ खोल्यो, नर्सिङ क्याम्पस खोल्यो यहाँ चाहिँ उसमा। त्यो नर्सिङ क्याम्पसमा एउटा एप्लाइड साइन्स भन्ने छ। त्यो चाहिँ नि एउटा यो फिजिसियन हुने डाक्टरलाई चाहिँ नि एकदम स्पेसल कोर्स हो हैन। यो चाहिँ नि केमिस्ट्रीमा हामी डिफ्युजन पढ्छौँ। डिफ्युजन पढ्दाखेरि हामी हावाबाट चाहिँ नि जुन सास लिन्छौँ त्यसमा चाहिँ अक्सिजन हुन्छ। त्यो अक्सिजन ब्लडमा कसरी एसिमुलेट हुन्छ र त्यहाँबाट चाहिँ कार्बन डाइअक्साइड कसरी जान्छ भन्ने कुराहरूको यस्तो व्याख्या गर्नुपर्ने अवस्था त्यहाँ थियो। अनि 2-3 दिन मैले पढाएँ त्यहाँ सब नानीहरू थियो। अनि हामी अङ्ग्रेजीमा बुझ्दैन नेपालीमा पढायो। हावा पऱ्यो मलाई रातभर डिक्सनरी लिएर म त्यो चाहिने के अरे त्यो साइन्टिफिक चाहिने डिक्सनरी एउटा जनरल डिक्सनरी लिएर त्यो चाहिने दिउँसो पढाउने पाठ मैले रातभर आफू चाहिने नेपालीमा तयार गर्छु है। अनि त्यहाँबाट यहाँसम्म कि घर गएर भात खान बस्दाखेरि नै आमासँग अङ्ग्रेजीका शब्द फुत्केर जाँदाखेरि म आफू अति दुःखी हुन्थेँ। त्यस्तो अवस्था थियो मेरो। मलाई त्यति आउँदैन थियो। किन भनेर भन्दाखेरि स्कुल भइहाल्यो, क्याम्पसहरू गएपछि क्याम्पस भयो, बिग्रेपछि यहाँ चाहिँ त्यो भयो, बाहिर चाहिँ त्यो भाषाको त्यति ज्ञान भइहाल्यो। र अनि मलाई चाहिँ के हो भने नेपाली आफ्नो भाषामा चाहिँ जानुपर्दो रहेछ भन्ने भयो। त्यसपछि मैले चाहिँ नेपालीमा पढाउन थालेँ। त्यहाँ नानीहरू पनि सेटिस्फाइड भए। मैले 1 वर्षको त्यो कोर्स पढाएर पनि भ्याइदिएँ। त्यस्तो किसिमको मलाई चाहिँ एउटा इन्जिनियरिङ क्याम्पस केटाहरूले मलाई चाहिँ प्रोत्साहन गरे। अर्को चाहिँ यो मेडिसिन उसबाट नर्सिङ केटीहरूले मलाई त्यो गरे। र अनि अर्कोतिर शेर्पा सरकारको चाहिँ नीतिमा के भनेर होला आफ्नो राष्ट्रिय भाषामा चाहिँ शिक्षा दिनुपर्छ भन्ने जुन एउटा क्लज उनीहरूले राखे त्यो चाहिँ नै क्लजले गर्दाखेरि अब नेपालीमा अगाडि बढ्नुपर्छ र मैले त्यो बनाएँ। बनाउँदा त यहाँ प्रेस थिएन के थिएन। अगाडि छापाउँदाखेरि कति शुद्ध कति अशुद्ध जम्मै चाहिँ उटपटाङ भएर त्यहाँ चाहिँ धेरै त्यस किसिमले आयो। अनि दोस्रो जाने भनेको मलाई त्यसैले मेरो भएको सबै पैसा मैले 3 वर्ष 4 वर्षहरू सर्भिस गरेर चाहिँ अनेक गर्दै यहाँ गेटमा एकजना गुरुङ दाइ हुनुहुन्थ्यो। उनीसँग पैसा लिएको तिर्दा म त हैरान भइसकेँ। 50,000 लिएको मैले त कति तिरेँ कति तिरेँ मलाई थाहा छैन। अनि त्यहाँ मैले हिँडिदिएँ क्या बेलपछि यहाँ 1-2जना विद्यार्थीले लिए कति लिए। अस्ति एकजना खोज्दै आएको थियो। त्यो चाहिँ अलि धेरै भयो। अब राख्ने ठाउँ पनि भएन। आफ्नो घर पनि त्यहाँ अहिले म अर्का घर म बसिरहेको राख्ने ठाउँ पनि भएन। त्यो मसला बेच्ने भैयालाई ल लैजाऊ बा भनेर चाहिँ कसैले दिएर पठाएँ। केही किताब मैले चाहिँ राखेका थिएँ। त्यो पनि कता बोरामा कुचिएको छ थाहा थिएन। अनि एउटा खोजेर एउटा निकाल्दै भनेर अस्ति के खोज्नु पर्यो छोराले जाने खोज्दाखेरि त्यो तपाईँहरूलाई देखाएको त्यो निकालेर राखेको अलिकति मसँग पनि छ 1-2टा पेज चाहिँ मलाई। त्यो किसिमले एउटा यो आफ्नो भाषामा कसरी हुन्छ भनेर भन्दाखेरि त्यो टेक्निकल वर्ड एज इट इज राखेको। मलाई उहाँ प्रसाद श्रेष्ठ मेरो भौतिक शास्त्रका गुरु उहाँले मलाई के सजेसन गर्नुभयो भने टेक्निकल शब्द जस्ताको जस्तै राख, अरू नेपालीकरण गर न। उहाँको सजेसन मेरो उहाँ प्रसाद श्रेष्ठको सजेसन के थियो भन्दा टेक्निकल शब्दलाई चाहिँ तैँले ट्रान्सलेट नगर। त्यो ट्रान्सलेट गऱ्यो भने बुझ्दैन हैन। अब के गर्ने भनेर जस्तो किसिमको त्यो बेला चाहिँ हिन्दीमा आउँथ्यो। हिन्दीमा चाहिँ टेक्निकल शब्दलाई चाहिँ हिन्दीकरण गरेको छ बुझिँदैन। त्यसैले त्यो टेक्निकल वर्डलाई जस्ता तस्तै राख्ने र त्यसको भाषा चाहिँ केमा मिलाउने नेपालीमा मिलाउने यो किसिमको गर भनेर मलाई गुरु उमा प्रसाद श्रेष्ठले मलाई सजेसन दिनुभयो। त्यही अनुसार म गरौँ गरेँ। विष्णुगोपाल सर पोखरामै जन्मिनुभयो, नालामै जन्मिनुभयो र मास्टर्स गर्नुभयो।
टियुमा केमिस्ट्रीमा मास्टर्स गर्नुभयो र पोखरामै सर्भिस गर्नुभयो लामो समय र यही नै हुनुहुन्छ। अहिलेको न्यू जेनेरेसनको समस्या भनेको समस्या भने पनि भयो, त्यो एक किसिमको अपर्च्युनिटी पनि हो, प्रतिभा पलायनको जुन पढेर विदेश जाने, यो अघि भर्खर म्याडमले पनि भन्नुभएको थियो, यो पढेर विदेश जाने अनि उतै बस्ने नफर्कने। यो सन्दर्भमा मैले सरहरूका समकक्षी अरू सरहरूसँग कुरा गर्दा उहाँहरूले चाहिँ हामी पढ्दै गर्दा उदाहरण दिनुहुन्थ्यो। यो समस्या तपाईँको अनुभवमा यो समस्या किन आएको होला, कहिलेबाट आएको स्मरणमा छ भने, र तपाईँहरूलाई कहिले त्यो चस्का किन नपसेको होला, मलाई त्यो जान्न जिज्ञासा। अब यो त प्रस्तुत छ, यो पलायनहरूको पछाडि त अब गभर्मेन्टले जुन किसिमको वातावरण दिनुपर्ने त्यो किसिमको वातावरण दिएको छैन होइन। जब गरेर पनि अहिलेको परिस्थिति के छ भने मेरै छोरो भनौँ न विदेशमा पढ्छ, राम्रै उच्च शिक्षा हासिल गरेर ऊ फर्किरहेको छ, 3 वर्षसम्म भइसक्यो फर्केको, उसले यो महिना मात्रै जब पायो। यति पापड बेल्नु पर्यो जब पाउनुको लागि मैले यति सङ्घर्ष गरेँ। मेरो छोरोको चाहिँ कुन तनावबाट बुझियो होला त्यो मलाई थाहा छ, मैले अध्ययन गरिरहेको छु नजिकबाट। अब त्यो किसिमको परिस्थिति छ। मेरो छोरोलाई आफै यहाँ आउन चाहेको हो, अस्ट्रेलिया बस्न सक्यो, 5 वर्ष त बस्यो, तर आएर उसले जुन यो परिणति भोग्नु परिरहेको छ नि, त्यसबाट हामीले के मेसेज पाउनु पर्यो भन्नु छ। प्रस्तुत छन् यो कुराहरू। वातावरण छैन, के गरेर खाउँ भन्ने वातावरण छैन भने यो त वे आउटको रूपमा त सोच्नु पऱ्यो नि त। तर त्यो अप्सन त तपाईँहरूलाई पनि थियो होला नि। तपाईँहरूले जुन सङ्घर्ष यहाँ आएर गर्नुभयो त्यो सङ्घर्षभन्दा निकै कम सङ्घर्ष गरेर निकै कम्फर्टेबल लाइफ बाँच्ने अप्सन त तपाईँहरूसँग पनि त्यतिखेर त्यो परिस्थिति थिएन। विदेश जाने उ गर्ने भन्ने कुरो अब एकदमै गौण कुरा थियो त्यो कुराहरू होइन। विदेश होइन, काठमाडौँ पनि। अब काठमाडौँमा म बसेको हुन्छ 31 सालमा मैले एमएससी गरेँ। 2 वर्ष त म टिचिङ 2-3.5 वर्ष हाम्रो क्याम्पसमा बसेँ। त्यतिखेर चित्तबहादुर सर हुनुहुन्थ्यो यहाँ साइन्सको संयोजक क्यारे त्यतिखेर है, 33 सालको कुरो हो। उहाँ हाम्रो क्याम्पस आउनुभएको रहेछ, मलाई थाहा भएन। हाम्रा सरसँग त्यहाँ भेट्नुभयो, मसँग पनि परिचय भएको थियो उहाँको। परिचय भएपछि पोखरा कहाँ भन्दाखेरि पोखरा भन्ने केटो उहाँले थाहा पाउनुभयो। अब त्यो थाहा पाइसकेपछि उहाँ त दिनकाले जानुभएछ। प्रधान सर हुनुहुन्थ्यो त्यतिखेर, के प्रधान भएर हाम्रो दिङ सर शङ्कर प्रसाद सर। उहाँसँग राम्रो केमिस्ट्री थियो उहाँको, दाजुभाइ जस्तै एकदम केमिस्ट्री राम्रो थियो। भेट रहेछ, ए पोखरा केटो त यहाँ रहेछ, म उसै त यहाँ छु है पोखरै भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यो कुरो मैले पछि थाहा पाएँ। थाहा पाएर अब 1 दिन चिठी आइहाल्यो मलाई त सरुवाको फेरि पोखरा। 5-6 महिनापछि त मेरो बिए टुङ्गिसकेको थियो काठमाडौँमै। कस्तो असमञ्जसमा म पढेँ भने गुनासो गर्न जाउँ, प्रधान सर उहाँको चाहिँ त्यतिखेरको चाहिँ एकदमै इमेज चाहिँ यति पावरफुल इमेज थियो कि अगाडि गएर चाहिँ सर यो मलाई के गर्नुभएको सर, म त यहाँ यो छ भनेर चाहिँ भन्ने साहस पनि त्यतिखेर ममा थिएन भनौँ न। त्यस्तो किसिमको वातावरण थियो त्यतिखेर। उहाँको यति राम्रो तगडा इमेज थियो प्रधान सरको। अनि त्यसपछि यहाँ आएँ, अनि त्यसपछि यहीँको यहीँ अब ठिकै छ। पछि महसुस गरेँ आफ्नै घर हो, के गरौँ भने यहीँ गर्नु राम्रै हुन्छ आफ्नै घरमा, यता सरुवा सिरुवाको कुरो झन्झट पनि केही नहुने भनेर यहीँ बसेको हुँ म। चाहे त मैले पछि अन्त पनि यताउता गर्न सक्थेँ। त्यही त त्यो मेरो चाहिँ जिज्ञासा, तपाईँहरूको जेनेरेसनमा यो पलायनको इच्छा के कारणले आएन र अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ यहीँ बस्ने इच्छा कुनै पनि हालतमा नआउने किन हो भन्ने कुरा चाहिँ हो। त्यो अब यही हो। अब यो घर पोखरा भएपछि परिवारले पनि छोराछोरीको बाहिर नजाओस्, बुझ्दैन। अब त्यो सानो घेरा थियो समाजको। अब त्यतिखेर त्यो परिस्थितिको कारणले गर्दाखेरि यहाँ बसेको हुँ। सेम क्वेसन सरको सहपाठी हो हाम्रो काफ्ले सर, उहाँसँग एकपल्ट कुरा भएको थियो मेरो। र उहाँसँग कुरा हुँदा म त्यतिखेर मास्टर्सको थेसिस गर्दै थिएँ काठमाडौँ युनिभर्सिटीमा।
अनि त्यतिखेर यो टोकेल जिआरईको चर्चा चल्यो, कुन प्रसङ्गले चल्यो त्यतिखेर म दिँदै पनि थिइनँ है, दिँदै पनि थिइनँ। तर चाहिँ प्रसङ्गले कताबाट कुन प्रसङ्गमा चल्यो अनि सरले चाहिँ ए हो तिमीले पनि दिन लाग्यो भनेर सोध्नुभयो मलाई। भन्छ मैले दिन लागेको त होइन, बिस्तारै दिन पर्ला, अहिले त होइन भने मैले किन दिने। अनि एकछिन मतलब उहाँले सम्झाउनु भयो, गाली गर्नु पऱ्यो। तपाईँको इक्जाम्पल हेर्नुभएको थियो, पवित्रमणिलाई दिन्छौ, ऊ चाहिँ उहाँ चाहिँ म आफ्नै ठाउँमा गएर बस्छु, आफ्नै ठाउँमा म बनाउँछु भनेर गएको छ, तिमीहरू चाहिँ बाहिर बाहिर हिँड्ने भनेर चाहिँ एकचोटि गाली गर्नुभएको थियो सरले। यो तपाईँहरूको जेनेरेसनमा त्यही हो प्रश्न। तपाईँहरूको जेनेरेसनमा तपाईँहरू मात्र होइन, तपाईँहरू पछिको पनि लामो जेनेरेसन चाहिँ यो पलायनवादी चाहिँ थिएन। र अहिलेको जेनेरेसन चाहिँ हाम्रो जेनेरेसन अलिक बढी नै पलायनवादी किन भएको होला, कहाँनिर बिगार्नु भयो हजुरहरूले? अब यो मैले बिगारेको होइन, यो परिस्थिति, देशको परिस्थिति। अब मानिसको एउटा विलासिताका आवश्यकताहरू बढ्दै जानु, राष्ट्रले अथवा हाम्रा इन्स्टिट्युसनहरूले टिचरहरूलाई फुल्ली उनीहरूको चाहिने लिभिङलाई चाहिँ मिट गर्न नसक्नु इत्यादि कारणले पलायनको एउटा कारण। अर्को पलायनको कारण के भने अब जब छैन, जब पाएनन् भने के गर्ने। जस्तो कि म यहीँ चाहिँ काम हुँदाखेरि एकचोटिको घटना म यहाँलाई सुनाउँछु। एकचोटि के भयो, अब चाहिँ नि केही पढाउनु कुरामा प्रशासन के अरे क्याम्पसको उसमा चाहिँ जोन सर चाहिँ मेरो चाहिँ अलिकति खटपट भयो। हे बस्ने नै यो बुढोसँग भन्ने चाहिँ मलाई झोक चल्यो। अब डिपार्टमेन्ट चिफ त बनाइदिनु भएको थियो, त्यो डिपार्टमेन्ट चिफको चाहिँ छाप त्यो यति डह्रो हुँदो रहेछ बाबु यार। मैले बर्कले युनिभर्सिटीमा चाहिँ चिठी लेखेँ, आई वान्टेड टु, म त्यहाँ आएर तिम्रोमा पढ्न जान्छु भनेर चाहिँ लेखेर डिपार्टमेन्टल त्यो छाप लगाएर पढाइदिएको त तुरुन्तै चाहिँ जवाफ आयो कि त इमिडिएटली यु कम हियर भनेर मलाई चाहिँ चिठी आयो। तर चाहिँ के भनेर भन्दाखेरि जाँदाखेरिको फेयर अनि अलिक दिनलाई खाना बस्नको चाहिँ खर्च यो सबै चाहिँ आफैले गर्नुपर्छ भनेर चिठी आयो। मैले जोन सरसँग यो कुरा भनेको छैन। अब विद्यार्थी त अति प्यारा थिए, मलाई चाहिँ साह्रै माया गरेको अवस्था थियो त्यो विद्यार्थीहरूले। अवस्था विद्यार्थीहरूलाई त भन्नै पऱ्यो बाबु, अब ल तिमीहरू अब राम्रो गर, म जाँदैछु भनेर विद्यार्थीलाई भने विद्यार्थीले एकातिरबाट ऊ गेटमै बाटो चेक्न, गेटमा बाटो चेक्न, अर्कोतिर यहाँ क्वार्टरमा बस्ने बच्चापछि साना अब परिवार बुढीले चाहिँ अलि साना लाभाबाट म यहाँ लिएर कसरी एक्लै बस्छु भन्ने एकातिर त्यो बन्देज, अर्कोतिर विद्यार्थीहरूको त्यो हुँदाखेरि आयो भनेर मैले त्यो त्यागिदिएँ। आजकल त्यो घर यताउता सर्दा के अरे त्यो थोत्रो सुटकेसमा त्यो चिठी रहेछ क्या बाबु, छोराहरूले चाहिँ के अरे त्योबाट यस्तो चाँडो आउँदाखेरि हाम्रो बाबु गाउँ गइका नजाने भनेर मलाई लाग्यो। खुबी तिमीहरूको जाऊ, तिमीहरूलाई रोकिरहेको छ, मलाई जानु मन लागेन अर्को आदेशमा, ल म यहीँ बसेँ तिमीहरूलाई हुर्कामा बसेको भने एउटा त्यो चाहिँ एउटा आफ्नो काम गर्ने ठाउँको एउटा वातावरणले पनि त्यो धकेल्छ, कतिको चाहिँ त्यो हुन्छ। अर्को चाहिँ के भनेर भन्दाखेरि त्यो ज्यादै उच्च विचार लिने र त्यो पुर्याउन सक्ने कि नसक्ने, म ठुलो अब म चाहिँ नोबेल प्राइजै लिन्छु भनेर चाहिँ जाने हो त्यो उद्देश्य छ भने त्यहाँ बसेर जानुपर्छ रिसर्चको लागि। अब रिसर्च नगरी हुँदैन, रिसर्च गर्नलाई चाहिँ गाइड त्यस्तै हुनु पऱ्यो, सब्जेक्टहरू त्यस्तै हुनु पऱ्यो भने नसक्ने होइन, त्यो विचार नआएको होइन। तर के भनेर भन्दाखेरि एकातिर परिस्थिति, अर्कोतिर अहिले इत्यादि धेरै झमेलाहरू माथि बुझ्नु पर्यो। बर्कले युनिभर्सिटीमा पढेकाहरूले त्यो बेलासम्म म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्रीमा चाहिँ नोबेल प्राइज लिने त्यही चाहिँ प्रडक्टहरू थिए क्या। त्यसैले मैले त्यही कुरा चिठी लेखेको भने मलाई त्यहाँ जानै इच्छा लागेको थियो। गएर फिजिक्स डिपार्टमेन्टमा बस्ने, राम्रो टिचर मिल्यो, राम्रो चाहिँ गाइड मिल्यो भनेदेखि त के असम्भव के छ र होइन। त्यो थेसिसहरू राम्रो, त्यो नयाँ शीर्षकमा नयाँ खोजमा चाहिँ
थेसिस लेख्न सकियो भने त्यो त इन्टरनेसनल भइजान्छ। हुनसक्छ मलाई मेरो चाहिँ इच्छा अनुसारको हुन्छ कि भने त्यो किसिमको चाहिँ एउटा आकाङ्क्षा एउटा चाहिँ त्यो उत्सवले त्यसले चाहिँ पनि पलायन गर्छ। यसरी बुझेँ सरले बिगारेको हुनाले हामी होइन बिगारेको म कम्प्लिट गर्छु सरले बिगारेको हुनाले हामी प्रतिभा पलायन अहिले समस्या भएको होइन कि सरले सपारेको कारणले गर्दा हामी विदेशमा बिग्न थालेका हुन्छ। त्यसरी बुझ्दा हामी विदेशमा बिग्न थाल्यौँ सरले सपारेको हुनाले र लगभग अब यो हामीले मैले बोल्ने पालो सक्यो। यदि यहाँहरूसँग केही जिज्ञासा छ सरहरूलाई भने सोध्न सक्नुहुन्छ। अब यो फ्लोरमा जाउँ। खास गरी यङ सरहरू जस्तो मिनराज सर नयाँ स्टुडेन्टहरूले त सायद तपाईँ फिजिक्सकाले त तपाईँसँग परिचय छ होला हुनुपर्छ। ठिक छ। त्यसो भए सर विष्णु गोपाल सर केही हामीलाई कुनै त्यस्तो सन्देश त्यस्तो अब यसो गर विज्ञान पढ्नेले अब हामीले यो गऱ्यौँ अब तिमीहरूले यो गर भन्ने त्यस्तो केही भयो अन्तिममा? भनिहाल्नु त। हजुर सर। मूलत दुई तिनवटा कुरो छन् वास्तवमा हामीले सोच्नुपर्ने एज ए साइन्स स्टुडेन्टहरू। हामी विज्ञान प्रविधिका विद्यार्थीहरू विज्ञानतिर हाम्रो बढी इन्ट्रेस्ट छ, प्रविधितिर हाम्रो प्रयास एकदमै कम छ। अब एक जमानामा अलिकति वैज्ञानिक सोच भएका चाहिँ अभिभावकहरू भन्थे तर बाबु दुधमा नुहाउने हुन्छ। त्यो अभिभावकलाई थाहा थियो दुधमा नुहाउने छ भन्ने कुरो, तर विद्यार्थीहरूले चाहिँ छ भन्ने कुरोलाई विश्वास गरेको पनि त्यो नुहाउने कसरी निकाल्ने भन्ने कुरो चाहिँ त्यो सोच्न धेरै समय लगायो। त्यो 8-10 वर्षपछिको सोचमा पछिल्लो जेनेरेसनले दुधबाट नुहाउने निकाल्ने प्रयास सिके। टेक्नोलोजी त्यति गएको छ। टेक्नोलोजीको फिल्ड भनेको एकदम महत्त्वपूर्ण फिल्ड हो, विज्ञानको एउटा इन्टिग्रल पार्ट हो। अब भनौँ न आइन्स्टाइनकै कुरो गरौँ न हामीले। आइन्स्टाइनले एउटा यति सरल फर्मुला दिएको छ, फर्मुला यति सरल छ 8 कक्षामा विद्यार्थीहरू पढ्ने रहेछ E = mc² भनेर। त्यो E = mc² टेक्निकली त्यो फर्मुलालाई फुलफिल गर्ने क्रममा ओपनहाइमरले मासलाई इनर्जीमा त कन्भर्ट गर्यो सहिलेसम्म। हिरोसिमा र नागासाकीमा त्यो बमहरू पनि खसे। तर अहिले पनि न्युक्लियर वारको थ्रेट हामीले अझैसम्म पनि छ। हेर्नुहोस् त यति तर्साइरहेछन् यो हाम्रो वर्ल्डलाई। त्यो तर्साउनु पर्ने कारण चाहिँ थिएन। यदि आइन्स्टाइनको फर्मुलाले राम्रोसँग आत्मसात गर्न सक्यो भने हामीले त्यो डर चाहिँ त हाम्रो मनबाट पुरै हट्न सक्छ। भन्नु खोजेको मतलब के त भन्दाखेरि मासलाई इनर्जीमा कन्भर्ट गर्न हामीले सक्यौँ। र त्यही फर्मुलामा पनि सरको एउटा सूत्र इनर्जीलाई मासमा पनि कन्भर्ट गर्न सकिन्छ। इनर्जी एन्ड मास दे आर इन्टर कन्भर्टेबल होइन र? मैले जानेको कुरो, म केमिस्ट भए पनि फिजिक्सको कुरो हो। त्यो प्रविधि भनेको चाहिँ कति गाह्रो रहेछ त। त्यो नसक्नको कारणले गर्दाखेरि आज चाहिँ खर्बौँ डलरहरू चाहिँ तपाईँको मिसाइल्सहरू, बम्सहरू, न्युक्लियर बम्सहरू, एटमिक मिसाइल्सहरू प्रयोग गरिरहेको छन्, भनिराखेका छन्। कति खर्च त्यसलाई विकासमा लगानी गर्न सकिन्छ नि त। र सानो सूत्रलाई हामीले चाहिँ टेक्नोलोजी थ्रु चाहिँ पास गर्न नसक्नुको कारणले यो हामीले चाहिँ दुर्गति हामीले भोगिरहेका छौँ। त्यस कारण टेक्नोलोजी भन्ने कुरो त्यति महत्त्वपूर्ण कुरो हो। टेक्नोलोजीलाई धेरै हामीले प्रायोरिटी दिनु पर्यो। र अर्को कुरो साइन्समा हामीले जब हामी अग्रगामी सोच राखेर समृद्धितिर हामी लम्कने प्रयास गर्छौँ भने अघि हाम्रो खास सरले पनि भनिहाल्नुभयो, म यसलाई आफ्नै भाषामा भन्छु, हामी इको फ्रेन्डली हुनु पर्यो। हामीले डेभलपमेन्ट चाहन्छ नट एट द कस्ट अफ डिस्ट्रक्सन अफ नेचर। इको फ्रेन्डली हामी हुनु पर्यो। महात्मा गान्धीले पनि यो कुरोलाई पहिले मनन गरेर भनेको रहेछ कि द वर्ल्ड हेज
the world has everything for someone's need or everybody's need, but it has not everything. It's not enough for those who are in greed भन्छ कि। अब यसलाई शब्दार्थ भन्दा पनि भावार्थमा मैले भनौँ यसलाई। उसले भन्न चाहेको कुरो मलाई के लाग्छ भने हामीले खानलाई बाँच्ने हो कि बाँच्नलाई खाने हो? हाम्रो एटिट्युड के हुनु पर्यो भने बाँच्नलाई हामीले खानु पर्यो। बाँच्नलाई खाने हामीले हाम्रो त्यो एटिट्युड हो भने त्यो वुड इज सफिसिएन्ट फर अस। यो डिस्ट्रक्सन पनि हुँदैन, यस्तो चाहिँ नेचुरल क्यालामिटीको आउने कुराहरू भए होइन, अब यो ग्लोबल वार्मिङका कुराहरू भए, कति थ्रेटनिङ कुराहरू छ नि, कति डरलाग्दो कुराहरू छ नि, त्यो के पनि हुँदै थिएन कि। त्यस कारण त्यो हामीले सोच्नु पऱ्यो, इनोभेटिभनेस हामी डेभलप हुनु पऱ्यो। साइन्सको विद्यार्थीले चाहिँ अब अझै पनि म भन्छु नेपालको त के कुरो गर्ने र है। 15-20 वर्ष अगाडि मैले एउटा चाहिँ सायद टाइम्स अफ इन्डियाको कहाँ हेरेको थिएँ त्यतिखेर। त्यहाँ एउटा साइन्स सम्बन्धी टेक्नोलोजी सम्बन्धी एउटा लेख थियो। त्यो लेखमा लेखेको थियो कि अझै पनि जापान अमेरिकाभन्दा साइन्स एन्ड टेक्नोलोजीमा, स्पेसली टेक्नोलोजीमा 75 वर्ष पछि छ। यहाँ अब 75 इयर्स टेक्नोलोजीको फिल्डमा हेर्नुहोस् त, हामी कल्पना गर्न सक्दैनौँ। हामीले सोचेका थियौँ राइजिङ सन अफ एसिया टेक्नोलोजीको फिल्डमा धेरै त्यसले चाहिँ बुम गरिसकेको हुनुपर्छ भन्ने सोचेका थियौँ। 75 years behind USA. Can you imagine? That's puzzling पनि हाम्रो लागि थियो। हामीले सोच्नुपर्ने कुरो थियो कि विज्ञानहरूले पढ्ने आफ्नो मात्र गर्ने कुरो होइन, यो कुरो इनोभेटिभ हुनु पर्यो। यो क्षेत्रमा हामीले चाहिँ त्यो क्यारेक्टरलाई एप्लाई गर्न सकेनौँ भने साइन्सको युज छैन। आफ्नो पाठमा मात्रै सीमित हो भने साइन्सको कुनै मतलब छैन। अझ म अझ केमिस्ट्रीमा भन्छु, केमिस्ट्रीको विद्यार्थीलाई भन्छु हामी केमिस्ट्री किन पढ्छौँ? मलाई लाग्छ धेरैले यो कुरो सोचेको छैन होला। तपाईँहरू हुनुहुन्छ कोही यहाँ मास्टर्सका विद्यार्थीहरू केमिस्ट्री त हुनुहुन्छ भने मलाई हात उठाइदिनुहोस्। केमिस्ट्री तपाईँले किन पढ्नुभएको छ? केमिस्ट्रीको मेन युज कहाँनिर छ? केमिस्ट्रीको युज कहाँनिर छ? मेन युज हुनुपर्ने कहाँनिर हो? धेरैले यो कुराहरू मनन गरेन। म भनिहाल्नु तपाईँहरूलाई, हामी केमिस्ट्रीमा ट्रान्सफर्मेसनको धेरै कुराहरू गर्छौँ होइन। अझ कहिले काहीँ भन्ने पनि गर्छौँ केमिस्ट्री इज द स्टडी अफ द रियाक्सन्स। क्रियाहरू प्रतिक्रियाहरू चाहिँ त्यसको एउटा अध्ययन हो। विभिन्न ट्रान्सफर्मेसन्स त्यहाँ हुन्छन्, क्रिया प्रतिक्रियाहरू हुन्छन्, त्यसका कारणहरू छन् होइन। केमिस्ट्री हामीले एउटा पढ्नु कारण एउटा के रहेछ भन्दाखेरि जहाँसम्म मैले बुझेको छु है, हाम्रो देशमा कुनै चिजको अभाव छ, कार्बोहाइड्रेटको अन्नको धेरै अभाव छ। यो ब्यालेन्स डायटमा कार्बोहाइड्रेट त छ नि, एसेन्सियल कन्स्टिट्युएन्ट हो नि होइन र। ब्यालेन्स डायटमा कार्बोहाइड्रेट हामीलाई चाहिन्छ, त्यो फ्याट्सहरू, पेट्रोल, वाटर, मिनरल्सहरू चाहिन्छ। हाम्रो गाउँघरमा कार्बोहाइड्रेटको एकदम कमी छ, एकदम साह्रै कमी थियो एक जमानामा होइन। तर जापानमा एमएससीमा मैले त्यो प्रयास पनि गरेको थिएँ। हामी ग्लुकोज खान्छौँ, खेलाडीले ग्लुकोज खान्छ, ग्लुकोजको बोतल, ग्लुकोज पाउडर लिएर खाँदै दौड्दै हिँड्छन्। त्यो ग्लुकोज त जापानमा त्यो हामीले फाल्ने सटबाट बन्नु रहेछ। काठको धुलोबाट ग्लुकोज बनाउँदो रहेछ जापानिजहरूले। टेक्नोलोजी भनेको त्यो कुरो हो। त्यो कार्बोहाइड्रेट नै थियो त, एसेन्सियल कार्बोहाइड्रेटहरू नै।दाखेरि केमिस्ट्रीको युज कहाँनिर छ भन्दाखेरि हाम्रो कन्ट्रीमा जुन चिजको अभाव छ र जुन चिज प्रशस्त मात्रामा पाइन्छ नि, त्यो प्रशस्त मात्रामा पाइने चिजलाई अब अभाव, कुन चिजको अभाव छ त्यो अभावको वस्तुलाई पहिचान गरी त्यहाँ त्यसलाई त्यहाँनिर कन्भर्सन गर्ने कुरो हो। अनावश्यक चिजलाई चाहिने चिजमा कन्भर्ट गर्ने भन्ने कुरो नै केमिस्ट्रीमा छ कि। केमिस्ट्रीको इम्पोर्टेन्स त्यही हो। खालि रिएक्सन पढ्यो गऱ्यो माइन्ड गर्ने भन्ने मात्रै होइन कि अनावश्यक चिजहरू छन् भने कुन चिजमा कन्भर्ट गर्ने। अब नगरपालिका पनि एउटा सानो सिम्पल एउटा स्लोगन दिइरहेछ नि, त्यो स्लोगनलाई हामी ख्याल गरिदिनौँ कि फोहोरलाई मोहर बनाऊ भन्छौँ नि हामी। त्यो खुबी हामीसँग छ नि। र हामी अझै पनि के गर्छौँ भने
डिकम्पोज हुने राम्रो राम्रो चिजहरू पनि बट्टा काट्यो तरकारी काट्यो आलुको बोटका काट्यो प्लास्टिकमा राखेर फोहोर लिन आउँछ त्यसैमा फाल्ने हाम्रो प्रवृत्ति खाल्टोमा राखेर किन नलग्ने त्यो राम्रो फर्टिलाइजर बन्छ नि त फर्टिलाइजर छैन भन्छ देशी मल हामी प्रयोग गरेका छौँ हुन्छ सर अब भनेको सरको दृष्टिमा चाहिँ हामीले अब व्यवहारिकतामा विशेष जोड दिनु सरको हामीलाई सन्देश नयाँ पढाउनेहरूलाई नयाँ अब पढाउने यो मैले यो जुन चाहिँ सपना देखेको थिएँ यहाँ डिग्री खोलाउने र डिग्रीमा चाहिँ स्कलरहरूको प्रोडक्सन यहाँ होस् जसले गर्दाखेरि यो देश विकास यो एप्लाइडतिर पनि यो गएर देश विकासमा यसले चाहिँ ठुलो योगदान गरोस् भन्ने मैले चाहेको हो। एप्लाइडमा मलाई त्यति नलेज छैन तर चाहिँ के भनेर भन्दाखेरि हामीले फिजिक्स पढेर त्यसलाई चाहिँ सोसियल वर्कहरूमा चाहिँ एप्लाई गर्नु सक्नु पऱ्यो त्यसमा एप्लाई गर्नु पऱ्यो। हामीले राष्ट्रमा के गर्न सक्छौँ त्यसबाट सम्पूर्ण कुरो यो हामी लाइफलाई हेऱ्यौँ भने साँझदेखि बिहानसम्म दिउँसो बिहानदेखि बेलुकासम्म हामी हर वखत जेसुकै गरेको भए तापनि हामी वी आर अन्डर साइन्समै त्यो गरिरहेका छौँ जस्तो मलाई लाग्छ। र यो हामीले यहाँ थ्योरी मात्रै पढ्छौँ त्यो थ्योरीलाई चाहिँ के छ भनेर भन्दाखेरि एप्लाइडमा कसरी लान सकिन्छ नयाँ सरहरू नयाँ टिचरहरू नयाँ गुरुहरूले यसमा सोच्नु पऱ्यो र पढ्ने विद्यार्थीहरूले एउटा ध्यानसँग आफ्नो पठन पाठनमा अगाडि बढाउनु यो चाहिँ के भनेर भन्दाखेरि डिग्री हासिल गर्न मात्रै होइन ज्ञान हासिल गर्नको उद्देश्यले पढ्नेले विद्यार्थीहरूले पढौँ र पढाउने शिक्षकहरू दत्तचित्त भएर आफ्नो जुन चाहिँ डेली वर्क छ त्यो डेली वर्कमा बहुत गहनताले आज मैले विद्यार्थीलाई के नयाँ कुरो दिन सक्छु यो शीर्षकमा भन्ने कुरो टिचरहरूले सोचेर त्यो अनुसार चाहिँ अगाडि बढाइदिनु भयो भने केही हामी अगाडि बढ्न सक्छौँ कि भन्ने मलाई लाग्दछ। थ्याङ्क यू सर। र अन्तिममा हामीले चाहिँ एउटा सजेसन पायौँ दुवै सरहरूबाट र योभन्दा अगाडि समाज विज्ञानको एकजना सरले पनि भन्नुभएको थियो हामीले पढेको कुराहरूलाई व्यवहारमा उतार्न र पढाइलाई सकेसम्म व्यवहारिक बनाउन हामीलाई जरुरी छ ताकि हामीले त्यो विज्ञानलाई त्यो गफ मात्रै होइन गर्ने र बुझ्ने चिज बुझेर गर्ने चिज समाज परिवर्तनको लागि या जिन्दगी परिवर्तनको लागि र सकारात्मक दिशामा परिवर्तनको लागि हामी त्यो गर्ने दिशामा अगाडि बढ्छौँ। आजको दिनमा त्यो प्रण पनि हामी गर्छौँ नयाँ जेनेरेसनले गर्छ र सरहरू को अगेन म त्यो फेरि भन्छु सरहरूको काँधमै टेकेर हो हामी माथि उक्लेको त्यस कारण सरहरूको काँधलाई धन्यवाद र यहाँसम्म आइदिनु भयो र हामी फेरि पनि यो यस्ता कार्यक्रमहरू हामी गरि नै रहनेछौँ र यो सकेसम्म यो पुरानो पुस्ताको सबै आर्काइभ हामीले चाहिँ भिडियो आर्काइभ अडियो आर्काइभ बनाउने हाम्रो योजना छ सर। त्यसमा सरहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद। With this note, I'd like to end this session. Thank you. Thank you.